यो दुई तिहाईको सरकार यस्तै यस्तै भाउँतो काम गर्नको निमित्त दुई तिहाईको सरकार जनताले चाहिँ निर्वाचित गरे हुन् त। तपाईँको चाहिँ त्यहाँ नाता गोता हरेक पार्टीको कुनै एउटा काङ्ग्रेस एमाले माओवादी मात्र होइन हरेकको हेर्नुहोस् त्यहाँ चाहिँ नाता गोता र अनि पैसाकोमा सांसद पद बिगे योग्यता र क्षमता भएको व्यक्ति त अब यो राष्ट्रमा कहीँ पनि पुग्न सक्दैन। यो दुर्दशा यो राष्ट्रले कति दिन भोगिरहने। पशुपति मन्दिरको जग्गाभित्र पनि चाहिँ मन्दिर भन्नाले म भित्र मन्दिरको कुरा गरेका छैन, पशुपतिको त धेरै गुठीहरू छन् परिसरभित्र तपाईँको चाहिँ अब चर्च बन्न थाले। शेरबहादुरजीले षड्यन्त्र गर्ने कोसिस गर्नुभयो, प्रचण्ड ओलीजीलाई फ्यालिदिएर प्रचण्डजीलाई बोक्नुभयो, ओलीजीले फेरि षड्यन्त्र गर्नुभयो, प्रचण्डजीलाई उहाँले बोक्दिनुभयो। यो माओवादीले गणतन्त्र ल्यायो र एमाले गणतन्त्र ल्यायो र काङ्ग्रेसले गणतन्त्र ल्यायो र अर्का अध्यक्ष प्रचण्डजी पनि र चाहिँ ओलीजी पनि दुवैजना यो संहिता घाँडो भयो भनेर भनेका आइराखेका छन्। हिन्दू राष्ट्रलाई फ्याल्नुको पछाडि यो सम्पूर्ण यो माओवादी जुन तथाकथित जनयुद्धमा अरबौँ रुपियाँ चाहिँ कृषि यो चर्च फन्डिङ भएर छ भने जगजाहारै भएको छ। धन्न चाहिँ यो संविधानमा मैले हस्ताक्षर गर्नु परेन, मलाई गौरव छ कमसेकम यसबाट। म आज यो सरकार यति अनपपुलर सरकार नेपालको इतिहासमा कहिल्यै पनि भएन। दुई तिहाई ल्याएर यति अनपपुलर, दुईवटा कम्युनिस्ट मिले हार्यौँ भनेपछि त अब त पार्टी नै एक भए, त्यसपछि त सदाका लागि काङ्ग्रेसले चाहिँ त तिलाञ्जली दिने त। सामान्य प्रधानमन्त्री ओलीले के बोल्नुभयो होइन, यो पत्ता लगाउन त 12 वर्ष पनि लाग्न सक्छ। देशको प्रधानमन्त्रीले त्यस्तो संवेदनशील कुरा, हत्याको कुरा, अनि देशको प्रधानमन्त्रीले उहाँ पशुपतिभित्र छिर्नुहुन्न तर भोलि भाइ खाना आऊ भनेर चाहिँ एकदम 753 पालिकाका चाहिँ अध्यक्ष र उपाध्यक्षहरूलाई चाहिँ चिठी लेख्नुहुन्छ। एक्सक्लुसिभ इन्टरभ्यू, रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस्। हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा। नमस्कार, नेपाल आजमा यहाँलाई स्वागत छ र आज हामी नेपाली कङ्ग्रेसका नेता लक्ष्मण घिमिरेज्यूसँग कुराकानी गर्न गइरहेका छौँ र पछिल्लो समय राष्ट्रपतिबाट प्रदान गरिएको संविधान सभा राष्ट्रपति पुरस्कार उहाँले बहिष्कार गर्नुभएको छ र उहाँ लगायत धेरैले यसप्रति विमति जनाउँदै पुरस्कार सम्मान बहिष्कार गरिसकेपछि यसले राष्ट्रिय चर्चा पनि लिएको छ। साथसाथै राष्ट्रिय राजनीतिका थुप्रै मुद्दामा उहाँको दृष्टिकोण पनि फरक किसिमले आउने गरेको छ। यी विषयमा आज हामी स्पष्ट हुने प्रयास गर्दैछौँ। स्वागत छ यहाँलाई। धन्यवाद। अब यो राष्ट्रपतिबाट प्रदान गरिने सम्मान पुरस्कार पदक यहाँले चाहिँ अस्वीकार गर्नुभएको रहेछ, किन गर्नुभयो? प्रश्न राष्ट्रपतिज्यूलाई असम्मान गरेको होइन, प्रश्न यो पदक किन यो संविधान जारी भएको करिब 4 वर्ष हुन लागेपछि यो पदक वितरण गरिँदैछ। म यो संविधानका केही मूलभूत कुराहरूमा असहमति राख्दै आएको र मैले यो पदक लिइरहँदाखेरि म यो पदक लिने चाहिँ ठिक पात्र होइन भन्ने कुरा मलाई मेरो अन्तरात्माले भन्यो। म कहाँ गृह मन्त्रालयबाट पत्र आएको थियो त्यो पढिसकेपछि मलाई लाग्यो कि यो पदक लिनको निमित्त म ठिक पात्र होइन, त्यस कारणले म लिन्न भनेर चाहिँ मैले सार्वजनिक रूपमै मैले यो कुरा जाहेर गरेको हो। र यो पदक किन आज संविधान जारी भएको 4 वर्षपछि यो पदक दिलाउने नेपाल सरकार अथवा प्रधानमन्त्रीज्यू नै ले नै, अब म राष्ट्रपतिलाई यसमा मुस्न चाहन्न, उहाँलाई त सरकारले जे गर्यो एउटा चाहिँ संवैधानिक राष्ट्रपति हुनुहुन्छ, त यो सरकारले किन गर्यो यो प्रश्नको जवाब स्वयं प्रधानमन्त्रीज्यूले नै यो राष्ट्रलाई दिनुपर्छ। अहिले मोटामोटी रूपमा यो पदक बनाउनुको निमित्त र वितरण गर्नको निमित्त करिब 2 करोड रुपियाँ खर्च भएको अनुमान छ। त्यो 2 करोड रुपियाँ त एउटा दूरदराजको कुनै गाउँपालिकामा, दुर्गम क्षेत्रका गाउँपालिकाका विद्यार्थीहरू, 2-3 गाउँपालिकाका गरिब जेहेन्दार विद्यार्थीहरूको निमित्त 2 करोड दिएको भएदेखि त तिनीहरूको जीवन नै चाहिँ सुधार हुन्थ्यो नि, राष्ट्रको निमित्त तिनीहरूको कन्ट्रिब्युसन हुन्थ्यो नि त। त्यसैको लागि चाहिँ यो दुई तिहाईको सरकार यस्तै यस्तै भाउँतो काम गर्नको निमित्त दुई तिहाईको सरकार जनताले चाहिँ निर्वाचित गरे हुन् त। यो प्रश्नको जवाफ पनि देशले सम्मान्य प्रधानमन्त्री ओलीज्यूबाट खोजेको छ। तर उहाँहरूले त संविधान निर्माणमा हिजोका दिनमा ज जसले भूमिका खेले उहाँहरूलाई असल मनले असल नियतले सम्मान गर्न खोजे होइन र त्यो गर्नको निम्ति त त्यही बेला गर्न सक्नुहुन्थ्यो। उहाँ त यो संविधान बन्न साथै यो देशको प्रधानमन्त्री हुनुभयो, बुलेटको गतिमा संविधान बनाउनुपर्छ भनेर भन्ने तत्कालीन एमाले अध्यक्ष केपी ओलीजी नै हो। यो बुलेटको गतिमा बनाएको संविधानमा तपाईँलाई म
फन्डामेन्टली दुई तिनवटा कुरामा म मात्रै होइन म जस्ता धेरै सांसदहरूको पनि चाहिँ सभासदहरूको पनि असहमति थियो. एक कुरा संहिताकै बारेमा, दोस्रो कुरा धर्मनिरपेक्षताको बारेमा, तेस्रो कुरा चाहिँ निर्वाचन प्रणाली जुन यो समानुपातिक भन्ने निर्वाचन प्रणाली छ. यो राष्ट्रको निमित्त यी तिनटै कुराहरू अत्यन्त नै चाहिँ अविवेकी र दूरगामी नकारात्मक असर पर्ने कुराहरू. तपाईँको ती भारतमा त्यत्रो मुलुकमा 542 सांसदको सिटहरूमा प्रत्यक्ष निर्वाचित भएको छ, त्यहाँ चाहिँ समानुपातिक छैन. त्यहाँ करिब 32 मात्र चाहिँ यस्ता निर्वाचन क्षेत्रहरू छन् त्यहाँ चाहिँ ओबिसीलाई भनेर छुट्याइएको है अप्रेस ब्याकवर्ड क्लासलाई बाहेक अरू सबै ठाउँमा कुनै पनि व्यक्ति कहीँ पनि गएर निर्वाचन लड्न सक्छ. ओबिसीलाई छुट्याइएको क्षेत्रमा चाहिँ ओबिसीकाले मात्रै चाहिँ उम्मेदवार कुनै पनि पार्टी अथवा व्यक्ति ओबिसीको मात्र लड्न सक्छ. तर हाम्रो जस्तो मुलुकमा हेर्नुहोस् त यो समानुपातिकका नाममा 165 प्रत्यक्ष निर्वाचन गर्ने भनेर राखिएको छ, 110 समानुपातिक. समानुपातिकका अनुहारहरू हेर्नुहोस् तपाईँका चाहिँ त्यहाँ नाता गोता हरेक पार्टीको कुनै एउटा काङ्ग्रेस एमाले माओवादी मात्रै होइन हरेकको हेर्नुहोस् त्यहाँ चाहिँ नाता गोता र अनि पैसाकोमा सांसद पद बितेका एकदम यति चाहिँ छर्लङ्ग भएर आइरहेको कुरा छ भनिसकेपछि यस्तो विकृति ल्यायो. र कतिपय व्यक्तिहरू त 4 संविधान पहिलो संविधान सभाको मेरो अनुभव छ 4 चाहिँ बोल्दै नबोलिकन चाहिँ संविधान सभाबाट 4 चाहिँ बिदाबारी हुने चाहिँ करिब 200 सांसद थिए. ती समानुपातिबाट आएकै नै थिए. भनिसकेपछि अहिले पनि हेर्नुहोस् त तिनीहरूको कन्ट्रिब्युसन संसदमा कन्ट्रिब्युसन अनि के भनिन्छ कुनै जाति विशेष क्षेत्र विशेषबाट त्यहाँ राखिएको छ त तिनीहरूले चाहिँ फेरि के भने त्यसलाई प्रतिनिधित्व पनि गर्दैनन्. कसलाई प्रतिनिधित्व गर्छन् भन्दा नाता गोता यी सबैलाई चाहिँ त्यहाँभित्रका पनि बेस्ट पोसिबल भइरहेता हुन्थ्यो. अनि अब हुँदाहुँदा पहिलो संविधान सभा नि समानुपातिकमा आएको छ, दोस्रोमा नि आएको छ, अहिले फेरि चाहिँ संविधान अनुसार निर्वाचन भइरहेको नि त्यही व्यक्ति आइरहेको छ. त्यसले के दियो राष्ट्रलाई त्यो संसदमा आदि इत्यादि भन्ने कुरा चाहिँ केही जवाब दिने ठाउँ छैन. त यस कारणले चाहिँ यी तिनवटा कुराहरू संहिता धर्मप्रेक्षता र चाहिँ जुन समानुपातिक निर्वाचन प्रणाली यी तिनटै कुरा यो राष्ट्रको लागि हितमा छैन. यो संविधानमा जो राखिएको छ भएको छ हितमा छैन भन्ने कुरा चाहिँ भएको हुनाले र यस्तो संविधान बनिरहँदाखेरि र मैले त्यहाँ गएर त्यो चाहिँ सम्माननीय राष्ट्रपतिज्यूबाट चाहिँ त्यो पदक ग्रहण गरिरहँदाखेरि चाहिँ मेरो आत्मालाई चोट लाग्छ भन्ने मैले विशेष मलाई लाग्यो. मैले आफ्नो विवेक प्रयोग गरेर त्यो पदक म ग्रहण गर्दिनँ भनेर मैले भनेको. यो विमति भनेको जम्मा 3 बुँदामा मात्रै रहेछ, अरू धेरै छ. यो आफैमा फुल अफ कन्ट्राडिक्सन. म तपाईँलाई कति बताउँ, यसमा करिब 31-32 तपाईँको चाहिँ फन्डामेन्टल राइट्स संसारमा कसैको कहीँको संविधानमा पनि यति धेरै फन्डामेन्टल राइट्सहरू उल्लेख गरेको छैन. तर तपाईँले एउटा फन्डामेन्टल राइट्सलाई कानुन बनाउनु पर्दाखेरि अर्कासँग बाझिन्छ. तपाईँले त्यो 32 कानुन बनाउनुको निमित्त तपाईँलाई चाहिँ प्रलय नै हुन्छ अवस्था छ भने तपाईँलाई एउटा धारा बताइदिउँ. एउटा धाराले के भन्छ भनेदेखि समाजको र राष्ट्रको हरेक क्षेत्रमा चाहिँ समावेशी समानुपातिक सिद्धान्त अपनाइनेछ. सरकारी कर्मचारीहरूदेखि लिएर आर्मी प्रहरीदेखि लिएर शिक्षकदेखि लिएर अब तपाईँले हरेक ठाउँमा मन्त्रीमण्डलदेखि लिएर हरेक ठाउँमा समावेशी समानुपातिक भनिसकेपछि तपाईँको चाहिँ जनसङ्ख्या कति छ, क्षेत्रीयको जनसङ्ख्या कति छ, दलितको जनसङ्ख्या कति थियो, दलितभित्र नि अहिले तर छिर्नु पऱ्यो, त्यहाँभित्र नि चाहिँ 3-4 छन्, त्यसपछि मधेस आयो, त्यसपछि कता आयो भनेपछि योग्यता र क्षमता भएको व्यक्ति त अब यो राष्ट्रमा कहीँ पनि पुग्न सक्दैन. तपाईँले जानु पऱ्यो कहाँ भन्दाखेरि चाहिँ कतै न कतैबाट चाहिँ त्यहाँभित्र छिर्नु पऱ्यो. अब यो रोग पार्टीभित्र नै आइसक्यो. मेरै नेपाली काङ्ग्रेस पार्टीभित्र अहिले चाहिँ 8 चाहिँ सहमहामन्त्री भाग लगाइएको छ, दलितलाई भाग लगाइएको छ, अनि त्यसपछि मधेसीलाई भाग लागेको छ, महिलालाई भाग लागेको छ, त्यो खसारियल भनेपछि त भोलि सम्बोधन गर्दाखेरि पनि त्यही केही कोटाबाट जितेर आउने भयो. अनि काङ्ग्रेसको सहमहामन्त्री भन्दा पनि उनलाई सम्बोधन गर्दा त के भनिने भइयो भनेदेखि चाहिँ दलित कोटाबाट आउनुभएका सहमहामन्त्री फलानु भन्नु पऱ्यो, अनि खसारियको कोटाबाट आउनुभएका सहमहामन्त्री फलानु भन्नु पऱ्यो. यो दुर्दशा यो राष्ट्रले कति दिन भोगिरहने समग्रमा यस्ता धेरै कुराहरू छन्. म तपाईँलाई भनौँ धर्मनिरपेक्षकै सन्दर्भमा ल, धर्मनिरपेक्ष राखियो,
तर धर्मनिरपेक्षको त्यही धारा मन्त्र के लेखिन्छ भने धर्मनिरपेक्ष भन्नाले यो चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्नेलाई जनाउनेछ। कस्तो कस्तो लज्जास्पद हास्यास्पद, धर्मनिरपेक्ष भने सकियो त्यसमा चाहिँ सनातन धर्म संस्कृतिको संरक्षण गर्ने भने त कस्तो भनेदेखि तपाईँ रक्सी खानुहोस् तर यसलाई चाहिँ गाईको शुद्ध दुध भनेर पिउनुहोस्, त्यही बराबर चाहिँ देखिन्छ होइन धर्मनिरपेक्षताको परिभाषा परिभाषा त्यही नै भयो, त्यही नै देखिन्छ। त यो संविधान तपाईँको हेर्नुहोस् हिजोका दिनमा यो संविधान कसरी पास गरियो, कसरी चाहिँ संविधान सभालाई पास गरियो, बुलेटका गतिमा जुन भनिएको छ बुलेटकै गतिमा पास गरियो। संविधान भनेको त प्रत्येक धारा धारा प्रस्तावनादेखि लिएर प्रत्येक धारामा मतदान गरिन्छ, दुई तिहाई भएपछि त्यो धारा पास भयो। यहाँ त के गरियो भनेदेखि प्रस्तावनादेखि लिएर अन्तिम सम्बन्ध पनि चाहिँ कुनै धाराधारामा चाहिँ भोट मतदान गरिएन, सिङ्गो प्रस्तावना कसैले गर्यो, जम्मा तिनवटालाई जिम्मा लगाइएको थियो, एउटा बाबुराम भट्टराईजी अनि के अरे चाहिँ कृष्ण सिटोलाजी र सुभाष नै हुनुहुन्थ्यो होइन, खै ल जे होस् तिनजनालाई जिम्मा लागेको यो चिजलाई चाहिँ यसको मस्यौदा आयो बाहिर। म तपाईँलाई एउटा कुरा बताइदिन्छु, हामी कहाँ संविधान यो हामीले सम्झनुपर्ने कुरा चाहिँ के भने जनताले पनि त्यो बिर्सेका छैनन्। संविधानको मस्यौदा आइसकेपछि 240 निर्वाचन क्षेत्रमा सांसदहरूदेखि लिएर कर्मचारी संविधान सभाबाट कर्मचारी खटाइएर 240 क्षेत्रमा दुई दिन लगाएर चाहिँ त्यहाँको चाहिँ जनप्रतिनिधि जनताको राय सुझाव लियो र करिब करिब 90% ठाउँहरूबाट जनताहरूबाट चाहिँ धर्मनिरपेक्ष राख्नुहुन्न, हिन्दू राष्ट्रै हुनुपर्छ भनेर आयो। 80% ठाउँबाट यो संहिता हुँदैन यो देशमा भन्ने आयो। त्यति बेलासम्म यो चाहिँ यो समानुपातिको नै रोग थाहा भइसकेको थियो, करिब करिब 70-80% यो समानुपाति पनि हटाउनुपर्छ भनेर आयो। तर ती कुनै कुराको सुनवाई भएन कि पोको पनि फुकाइँदैन। बाबुराम भट्टराईले के भन्नुभयो, यो जनतन्त्रबाट जुनसुकै कुरा चाहिँ सुझावहरू आए तापनि गणतन्त्र धर्मनिरपेक्षता सङ्घीयता समानुपातिक यी कुराहरूमा चाहिँ कुनै पनि फरक हुने छैन भन्यो। ती पोकाहरू अहिले पनि संविधान सभामा कुन कुनामा कुन चोठा कोठामा थन्केर बसेको छ, हेर्दै हेरिएन। के को लागि 240 निर्वाचन क्षेत्रमा पठाएर अरबौँ रुपियाँ खर्च गरेर किन सुझावका नाममा त्यो ड्रामा किन गरिरहनु पर्थ्यो, त्यसरी आएर बुलेटकै गतिमा भन्नाले के भने समुच्च संविधानलाई एकचोटि दुई तिहाईमा हालियो, न कि धारा धारा संविधानमा हिन्दुस्तानमा पनि संविधान पारित गर्दाखेरि धारा धारामा मतदान भएको छ, अन्तको अरू मुलुकमा पनि चाहिँ त्यसरी भएको छ, तर हामी कहाँ चाहिँ बुलेटको गतिमा हानियो एकैचोटि चाहिँ अनि पार्टीको व्हिप जारी गरियो स्वाभाविकै हो, त्यसपछि चाहिँ संविधान जारी भयो भनियो। अब भने मतलब भने यसरी बनेको संविधान र यत्रो चाहिँ भनौँ न राष्ट्रमा करिब करिब चाहिँ 94.4% ओमकार परिवार छन्, 82% हिन्दू छन्, 9% चाहिँ बौद्ध मार्गी छन्। त्यसपछिबाट आएर चाहिँ हाम्रो चाहिँ यो प्राकृतिक धर्म मान्ने जो ओमकार परिवार चाहिँ राई किराँत लिम्बूहरूको पनि एउटा चाहिँ त्यो समूह छ, मान्नेदेखि लिएर सिख जैन आदि गर्दाखेरि करिब करिब 94.4% चाहिँ ओमकार परिवारको चाहिँ त्यसलाई वास्ता नगरिकन धर्मनिरपेक्ष राखियो। आज हेर्नुहोस् यो राष्ट्रमा अब धार्मिक द्वन्द्व कसरी बढेर गइरहेछ भन्ने कुरा त तपाईँहरू आइ नै राखेको छ। पशुपति क्षेत्रमा पशुपति मन्दिरको जग्गाभित्र पनि चाहिँ मन्दिर भन्नाले म भित्र मन्दिरको कुरा गरिरहेको छैन, पशुपतिको त धेरै गुठीहरू छन् परिसरभित्र तपाईँको चाहिँ अब चर्च बन्न थाले। अब यसले कति द्वन्द्व ल्याउँछ हेर्नुहोस् आइराखेको छ समाचारहरूमा, हामी कहाँ छ। तपाईँले भेटिकनमा गएर चाहिँ शिवको मन्दिर बनाउन सक्नुहुन्छ भेटिकन सहरमा, तपाईँले यो एउटा कुरो संसारको एउटै मात्र हिन्दू राष्ट्र तपाईँले चाहिँ हेर्नुहोस् अहिले हाम्रा कम्युनिस्ट मित्रहरू भन्नुहुन्छ अथवा अरू भन्नुहुन्छ राज्यको धर्म हुँदैन, ठिक त्यसो भएदेखि संसारमा 71 राज्यले नै क्रिस्चियन धर्म राज्यको धर्म नै क्रिस्चियन धर्म मानेको 71 मुलुकहरू छन्, 51 राज्य नै तपाईँको चाहिँ राज्यले नै मुस्लिम धर्म मानेका छन् अनि 9 बौद्ध धर्म मान्ने देशहरू छन्, एउटा चाहिँ धर्म मान्ने देश इजरायल छ, ती सबै हुने तर हाम्रो एउटा हिन्दू राष्ट्र चाहिँ त्यो पनि नहुने। हेर्नुहोस् है अर टाढा छोडिदिनुहोस् न सार्क मुलुकमै आउनुहोस् त तपाईँको चाहिँ हेर्नुहोस् त अफगानिस्तानमा पाकिस्तान बङ्गलादेश मालदिप्स सबै चाहिँ त्यहाँ चाहिँ राज्यले नै मुस्लिम धर्म मानेको छ, अनि तपाईँको हेर्नुहोस् त भुटान
राज्यले नै बौद्ध धर्म मानेको छ, श्रीलङ्का राज्यले नै बौद्ध धर्म अब भने मतलब यी सबै कुराहरू हुने अनि भएका यी नचाहिने नचाहिने आयातित कुराहरू र जनताले चाहेको भन्दा जनमतसङ्ग्रह गर्दै भइहाल्यो। 62-63 सालको जनआन्दोलनमा चाहिँ हामी आफै पनि सहभागी भएका चिजहरू छन्। तर सडकमा कतै पनि धर्म विषयको त कसैले पनि नारा लगाएन, कतै पनि गणतन्त्रका विषयमा चाहिँ के हो नि? अब गणतन्त्रको विषयमा निश्चित रूपमा राजा ज्ञानेन्द्रले चलाए, पहिले त असोजतन्त्र भनौँ न, असोज 18 गते शेरबहादुरजीलाई चाहिँ प्रधानमन्त्रीबाट हटाइसकेपछिको त्यो पाटो एउटा छ। त अर्को पाटो चाहिँ कहाँ छ भन्दाखेरि माघ 19 गते फेरि चाहिँ अर्को पटक शेरबहादुरजीलाई हटाएकै चाहिँ पछिल्लो पटक भनौँ न, त्यो राउन्ड चलेर आइरहँदाखेरि चाहिँ त के भने जब उहाँले प्रत्यक्ष शासन हातमा लिनुभयो त्यसपछि निश्चित रूपमा एउटा राजतन्त्रपति नेपाली जनतामा एउटा वितृष्णा चाहिँ आएको अवस्था हो। होइन म आफै चाहिँ 19 माघ गते बिहान राजाले 10 बजे राजाले कु गर्नुभन्दा अगाडि नै घोषणा शाही घोषणा आउनुभन्दा अगाडि नै म 9 बजे नै समातिएको मान्छे होइन भनिसकेपछि त्यो अवस्था सिर्जना थियो। तर त्यतिखेर पनि जुन प्रकारले गणतन्त्र भनेर के भन्थ्यो भने यो निरङ्कुश राजतन्त्रको अन्त्य भनेर सबैले भाषण गर्ने त्यही हो। अलिकता म जस्ता चर्का अथवा चाहिँ हाम्रा पार्टीका अथवा अन्य अरू पार्टीका पनि अलिकता चर्काहरूले चाहिँ अब यो देशमा गणतन्त्र ल्याउनुपर्छ भनेर चर्का भाषण त गरियो, जनता ताली खानको निम्ति जनतालाई तताउनुको निम्ति त गरियो। तर चाहिँ ल भनौँ न तपाईँको ठिक छ, 63 साल वैशाख 11 गते राजाबाट चाहिँ सम्बोधन आयो गिरिजाबाबुलाई। राजाले नै चाहिँ के अरे पुन प्रतिनिधि सभा पुनर्स्थापितको काम पनि राजाबाटै भयो, गिरिजाबाबुलाई प्रधानमन्त्री पनि राजा ज्ञानेन्द्रीबाट भयो। त्यसलाई पनि छोडिदिउँ, अझ अगाडि जाउँ। 4 गते जुन दस्तावेज पुनर्स्थापित प्रतिनिधि सभाले जुन दस्तावेज पास गर्यो त्यतिखेर चाहिँ यो धर्मनिरपेक्षता षड्यन्त्रको तहत घुसाइयो। पहिले म त्यहाँ जान चाहन्छु, किनभने जुन दस्तावेज क्याबिनेटबाट पास भएर त्यो चाहिँ त्यो पुनर्स्थापित परिसभामा ल्याउने दस्तावेज थियो त्यो बाँडिएको छ सांसदहरूलाई, त्यसमा धर्मविशेषता शब्द छैन है, नम्बर एक। तर पछि पढ्दाखेरि चाहिँ धर्मनिरपेक्षता शब्द थपिएर पढियो होला, सबले ताली बजाएर त्यतिखेर त अब त्यो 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 ताली बजाउनु बाहेक त अरू सांसदको लागि पनि अरू केही थिएन। सिद्धि होला, पास भयो। हेर्नुहोस् है, यसरी यो देशमा एउटा षड्यन्त्रको तहत धर्मनिरपेक्षता आयो। अर्को कुरा, अब त्यही दस्तावेजमा चाहिँ अबदेखि चाहिँ उत्तराधिकारी राजपरिवारका उत्तराधिकारी भनौँ न युवराज युवराजी भन्ने चाहिँ छोरालाई मात्रै होइन छोरीलाई पनि चाहिँ उत्तराधिकारी दिने चाहिँ प्रावधान त्यो म्याग्ना काटाले त्यो पनि चाहिँ त्यहाँ उल्लेख छ। भने मतलब के भने राजतन्त्र फ्यालिहाल्ने भन्ने कुरा त त्यो 63 साल जेठ 4 गतेकोमा त छैन, केही न केही त रहेछ। किन त्यही दिन चाहिँ यो चाहिँ अब हामीले चाहिँ राजतन्त्रलाई फ्यालिदिने भनेर चाहिँ घोषणा किन गरेनौँ? किन चाहिँ त्यो चाहिँ अब चाहिँ यो छोरीलाई पनि चाहिँ उत्तराधिकारी बनाइन्छ भने किन राखियो? त्यसको जवाब चाहिँ कुनै नेताले अहिलेसम्म दिन सक्नु भएको त्यो बेलाका षड्यन्त्रका पात्रहरू यी पात्रहरू त सुन्नुहोस् न, पात्रहरू त मुख्य पात्रहरू कि दुईजनाको त नाम नाम लिनु होइन, मुख्य पात्रहरू त यहाँ त कतिपय कसले कसलाई भयो अहिले पनि षड्यन्त्रै चलिराखेको छ, अहिले पनि षड्यन्त्रै चलिराखेको छ। म भन्छु म यो केपी ओलीजी र चाहिँ प्रचण्डजीको चाहिँ जे जति छ नि एकले अर्कालाई षड्यन्त्र गर्दै गर्दै उहाँहरू नै आइपुग्नु भएको हो। त्यो षड्यन्त्रभित्र हाम्रा नेताहरूले खेल्दै जानुभयो, शेरबहादुरजीले षड्यन्त्र गर्ने कोसिस गर्नुभयो, प्रचण्ड ओलीजीलाई फ्यालिदिएर प्रचण्डजीलाई बोक्नुभयो, ओलीजीले फेरि षड्यन्त्र गर्नुभयो, प्रचण्डजीलाई उहाँले बोकिदिनुभयो। यी सबै त अहिले त यी सबै जगजाहारै भएका खेल होइन, यो राजसंस्थालाई षड्यन्त्रपूर्वक हटाउने धर्मनिरपेक्षता षड्यन्त्रपूर्वक छिडाउने हो यसका खलपात्रहरू भने कि? अब मैले भने त यसमा त के को छैन भन्नुहोस् न, अब मैले स्वयं मेरो पार्टीकै नेताहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ गिरिजाबाबुले चाहिँ गणतन्त्र ल्याउनलाई स्वीकार नगरेको भएदेखि त यो देशमा गणतन्त्र आउँदैन थियो। यो माओवादीले गणतन्त्र ल्यायो र एमाले गणतन्त्र ल्यायो र काङ्ग्रेसले गणतन्त्र ल्यायो र मैले भन्न खोजेको के भनेदेखि गिरिजाबाबु त एउटा शक्तिशाली व्यक्तित्व हुनुहुन्थ्यो नि, त उहाँलाई पनि कसरी आयो कहाँबाट आयो? जसरी संहिता यो चाहिँ तपाईँको चाहिँ धर्मनिरपेक्षता यी चाहिँ यो निर्वाचन प्रणाली चाहिँ यो समानुपातिक निर्वाचन प्रणाली यी जसरी आयातित भएर आए हामीले एकैचोटि हामीलाई चाहिँ के भयो भनेदेखि यी झ्याप्पै आए झ्याप्पै बोक्नु पऱ्यो, अब त्यसको प्रतिफल चाहिँ अहिले बोक्दैछौँ।
आज हामीलाई गणतन्त्र संहिता धर्मनिरपेक्षता तीनटै कुराहरू भार भइसक्यो हैन अब गणतन्त्र निर्वाचन प्रणाली गणतन्त्र भार भइसक्यो भन्ने पक्षमा छैन एकचोटी पुनः नेपाली जनताले किनकि राजतन्त्रले पनि राजा ज्ञानेन्द्रले पनि जो चाहिँ त्यो असोज तन्त्र सुरु गर्ने जरुरत पनि थिएन असोज 18 को मैले पहिलोचोटि शेरबहादुरजीलाई हटाउँदा प्रधानमन्त्रीबाट त्यस्तै माघ 19 को जरुरत थिएन त्यति प्रत्यक्ष एकदम राजा महेन्द्रकै शासनकालको चाहिँ शासन गर्छु भन्ने कुरा चाहिँ उहाँले जो सुरु गर्नुभयो त्यो गलत थियो अहिले अहिलेको अभ्यासमा 21 औं शताब्दीमा आएर चाहिँ त्यो हुन सक्नेवाला थिएन गर्ने थिएन त्यो त भयो तर अहिले यी तिनवटा कुरा चाहिँ गणतन्त्र पनि एउटा परिवेशमा म तपाईँसँग सहमत छु के भनेदेखि त्यो छोरीलाई उत्तराधिकारी बनाउने भनिसकेपछि त स्वीकार गरिसकेको थियो नि त कुरा यहाँ आएको छ 11 गते त्यो चाहिँ जुन वैशाख 63 साल वैशाख 11 गते छोरी भनेको श्रुतितर्फ जोसुकै होस् त्यहाँ श्रुति भनेको छैन जोसुकै होस् बुझिने त्यही हो राजाको छोरीलाई पनि उत्तराधिकारी मान्ने छ र त्यो संसदले निर्णय गर्ने भन्ने छ त्यो राम्रो पक्ष थियो होइन संसदले नै चाहिँ उत्तराधिकारी मान्ने छोरीलाई पनि मान्ने भने चाहिँ छोरा होस् छोरी होस् मान्ने भने चाहिँ त्यो एउटा राम्रो पक्ष थियो त्यो पक्ष भइरहँदाखेरि त त्यो त्यो तिथि मितिसम्म त जेठ 4 गतेसम्म त 63 साल जेठ 4 गतेसम्म त यो देशमा गणतन्त्र आउने भन्ने कुरा त भार रहेन छ नि त भयो त त्यसपछि अनि त्यसपछि कसरी भयो भन्दाखेरि गणतन्त्रको विषयमा एकैचोटि आएर चाहिँ संविधान सभाको पहिलो बैठकबाट चाहिँ त्यो निर्णय गराइयो कसरी त्यसमा छलफल पनि भएन सबैलाई गुमराहमा राखियो अब यो सबै कुरा मैले भने मतलब के भने म कुनै गणतन्त्र म त सुन्नुहोस् म भनिहालेँ नि अब राजा ज्ञानेन्द्रले चाहिँ 19 माघ गरिरहँदाखेरि चाहिँ म के अरे बिहान चाहिँ 9 बजे समातिनेमध्ये चाहिँ 35 जना चाहिँ साथीहरू समातिएर त्यसको प्रश्नीकरण दिनै परेन किनभने तपाईँको इतिहास सबैलाई थाहा छ र यहाँ के हो भने अलिकति गणतन्त्रका खराब कुराहरू कोट्याइयो भने कसैले आरोप लगाउँछन् त्यो छुट्टै कुरा हो त्यस कारण म त्यसमा के भने यो कसैलाई पनि षड्यन्त्रको तहत राजनीतिहरू हामी कहाँ भयो राजालाई फ्याल्दा पनि षड्यन्त्रको तहत गणतन्त्रले गर्दा नि भएकै हो त्यसमा कुनै दुविधा नै छैन अब अर्को चिज अरू त झन् चाहिँ यो के भने यो संघीयता र धर्मनिरपेक्षता यो समानुपातिक निर्वाचन प्रणाली यी तिनवटा कुरा त झ्याप्पै आयातित भए अझ गणतन्त्र र अझ भनौँ न राजाको विरुद्धमा त हामी लाग्यौँ त्यत्रो चाहिँ दोस्रो जनआन्दोलन 62-63 होइन 59 सालदेखि चलेको चाहिँ त्यो सब त सब जनता नै लागेको हो तर यो त्यो संघीयताको बारेमा कसैले सह पनि उठेको होइन धर्मनिरपेक्षता बारेमा ध पनि उठ्या होइन तब यो समानुपातिक निर्वाचन हुनुपर्छ भनेकै होइन कहाँबाट आयो कहाँबाट आयो एकैचोटिले हामीले बोक्नु परेको छ र त्यसको व्यथिति आज आज तपाईँले चाहिँ भनौँ न संहितामै पहिले प्रवेश गरेर जानुहोस् त अहिले के अरे यो के अरे 7 वटा प्रान्तमा यही सरकार छ केन्द्र सरकारकै शासन छ होइन 2 नम्बर प्रान्तमा पनि यिनीहरूकै छ अब भनिसकेपछि त्यहाँका चिफ मिनिस्टरहरूको चाहिँ बोलेको भनाइ मन्त्रीहरूले बोलेको हेरिरहँदाखेरि अजीब लाग्छ कि यो देशमा त्यहाँ अर्कै पार्टीको सरकार छ कि भने जस्तो लाग्छ केही गर्न सकेका छैनन् तिनीहरूले अहिले जिल्लामा जानुहोस् त्यो एउटा 2टा सरकारको अनुभूति हुन्छ एउटा स्थानीय सरकारको अनुभूति हुन्छ एउटा केन्द्रीय सरकारको अनुभूति हुन्छ त्यो संघीयता त त्यहाँ त केही अतोपत्तै छैन प्रदेश सरकारको मतलब त्यो त तलब भत्ता जे खान्छन् उतै खान्छन् उतै बस्छ यहाँ एउटा स्मरणीय कुरा यो पनि छ कि प्रधानमन्त्रीज्यूले पटक पटक के भन्दै हुनुहुन्छ भने प्रदेश सरकार स्वतन्त्र छैनन् यी केन्द्र मात्र हुन् भनेपछि यो कता कता प्रदेश सरकारलाई प्रधानमन्त्री स्वयंले स्वीकार नगरेको होइन अब निश्चित रूपमा सम्मान्य प्रधानमन्त्री ओलीज्यूले त यो मात्रै होइन म तपाईँलाई भन्छु बजेटमा पनि देखिएको छ म तपाईँलाई सम्झाउन चाहन्छु बेला बखतमा अर्का अध्यक्ष प्रचण्डजी पनि र चाहिँ ओलीज्यू पनि दुवैजना यो संहिता घाँडो हो भनेर भनेका आइराखेका छन् 1.5-2 वर्षदेखि नै उहाँहरूले संहिता नेपालमा घाँडो हो भनेर उहाँहरूकै मुखबाट र उहाँका क्रियाकलापबाट पनि देखिन्छ है प्रचण्डज्यू र ओलीज्यू संहिताबाट अब ब्याक हुने स्थितिमा अब के छ उहाँहरूलाई किन घाँडो लागिराख्या हो है हामी त पहिलेदेखि नै यो घाँडो भन्दै आएको छौँ चित्रबहादुर केसी त यसले त बर्बादै गर्छ भन्नुहुन्छ है अब मैले त रोस्टममा उभिएर पहिलो संविधान सभामा नेपाली काङ्ग्रेसको प्रमुख सचेतकको हैसियतले रोस्टममा उभिएर मैले 3टा कुरामा जनमत सङ्ग्रह नगरिकन चाहिँ संविधान बनायौँ भने हाम्रो देशको लागि चाहिँ ठुलो दुर्भाग्य हुन्छ भनेर एउटा संहिताको बारेमा एउटा चाहिँ यो के अरे धर्मनिरपेक्षता बारेमा र निर्वाचन प्रणालीका यो 3टै कुरामा हामीले जनतासँग चाहिँ हामीले तपाईँको जस्तै विचार राख्ने काङ्ग्रेसमा एउटा ठुलो समूह छ त्यो समूहले नेपाली काङ्ग्रेसको मूल प्रभावमा छैन केन्द्रीय समिति पनि तपाईँहरू हुनुहुन्न पार्टीको अन्य राजनीति पनि हुनुहुन्न सांसदहरू पनि तपाईँहरू हुनुहुन्न तपाईँलाई नियोजित रूपमा यी एजेन्डाहरू अँगालेका कारणले आफूहरूलाई कर्नरमा पारेको पार्टीबाटै त्यो फिलिङ भएको छैन
छैन मलाई कुरो के छ भने तपाईँ तपाईँ हुनुहुन्न, केबी गुरु हुनुहुन्न, विनोद चन्द हुनुहुन्न, सुनिल भण्डारी हुनुहुन्न, त्यहाँ अन्य कति छन् कति छन् बुझेँ कुरो के छ भन्नुहुन्छ भने गोविन्द राजोशी तपाईँ तपाईँ ठिक ठाउँमा हुनुहुन्छ भनेदेखि तपाईँलाई बाहिर बसेर पनि केही असर गर्दैन. आज गएकोमा काङ्ग्रेसको नेपाली काङ्ग्रेसको गएको महासमितिको बैठकमा हामीले 1400 महासमितिका सदस्यहरूमध्ये तपाईँको करिब करिब 800 जतिले चाहिँ नेपाल हिन्दू राष्ट्र हुनुपर्छ भनेर तर्कसहित चाहिँ लेखेर दिएका छौँ. धेरै जिल्ला सभापतिहरूले पनि त्यसमा सही गर्नुभएको छ. अब भनेपछि त्यो कुरालाई पनि नेतृत्व तहले चाहिँ राम्रोसित हेरेको छैन. हेर्नुहोस् है, चान्चुने कुरा आएन नि. 1400 800 जतिले चाहिँ महासमिति सदस्य यो नेपाली कङ्ग्रेसका शीर्ष नेताहरूको एउटा मनोविज्ञान के रहेछ भने अब यो देशमा त हिन्दूहरू मात्रै छैनन्, क्रिस्चियनहरू पनि छन्, अन्य धर्मावलम्बीहरू पनि छन्. अझ कतिपयका निर्वाचन क्षेत्रमा त क्रिस्चियनहरूको बाहुल्यता बढी छ. आफ्नो भोट ब्याङ्क गुम्छ कि मधेसका नेताहरू मधेसका राजनीतिक दलहरू रिसाउँछन् कि भन्ने यो किसिमको मनोविज्ञान पाएका छौँ है उहाँहरूको. ल म तपाईँलाई बताइदिन्छु. हामीले जुन अभियान चलाइराखेका छौँ, पहिले त एउटा ठुलै अभियान चलायौँ दुई संविधान बन्नुभन्दा अगाडि, नेपाली काङ्ग्रेस हिन्दू राष्ट्र पुनर्स्थापना महाभियान भनेरै चलायौँ, होइन सडकमै आयौँ है गऱ्यौँ. फेरि ल तपाईँलाई म एउटा कुरा अनुरोध के गर्न चाहन्छु भनेदेखि, हाम्रो क्रिस्चियनिटीको विरुद्धमा हाम्रो अभियान होइन, क्रिस्चियनहरूको विरुद्धमा हाम्रो अभियान होइन. हाम्रो अभियान यहाँ चाहिँ प्रलोभनमा पारेर जसरी धर्मान्तरण गरिँदैछ त्यसको विरुद्धमा चाहिँ हाम्रो अभियान हो. र हिन्दू राष्ट्रलाई फाल्नुको पछाडि यो सम्पूर्ण यो माओवादी जुन तथाकथित जनयुद्धमा अरबौँ रुपियाँ चाहिँ क्रिस्चियन यो चर्च फन्डिङ भएर छ भन्ने जगजाहारै भएको छ. किन यो त के राष्ट्रियतासँग पनि जोडिएको छ यो हिन्दू राष्ट्रको सवालहरू. पृथ्वीनारायण शाहले नेपाल चाहिँ यो उपत्यका लिई विजय गरिसकेपछि उहाँले देख्नुभयो कि यहाँ चाहिँ जो त्यस वक्तमा यहाँ पादरीहरू थिए दुई चारजनालाई उहाँले देख्नुभयो धर्मान्तरण गरिरहेको, उहाँले पादरीलाई निकालेर पठाइदिनु भयो. त्यो बेला पादरीलाई निकालिएको चाहिँ बदला माओवादी तथाकथित माओवादी यो चाहिँ जनयुद्ध गराएर के गराएर चर्चले फन्डिङ गरेर अनिखेरि चाहिँ नेपाललाई चाहिँ धर्मनिरपेक्ष राष्ट्र बनाइयो. हेर्नुहोस् है, पृथ्वीनारायण शाहको शालिक पोखराको शालिक किन तोडियो, गोर्खाको शालिक किन तोडियो, नुहाकोटको शालिक किन तोडियो, सिंहदरबारको पनि तोड्यो नि. संसारमा हेर्नुहोस् राष्ट्र निर्माण गर्नेको शालिक कम्युनिस्ट मुलुकमा अहिले भेटनामा जानुहोस् हनोईमा करिब 100 फिट अग्लो चाहिँ तपाईँको चाहिँ त्यो आजभन्दा 1100-1200 वर्ष अगाडि भेटनाम एकीकरण गर्ने एउटा राजाको चाहिँ तपाईँको मूर्ति छ. त्यहाँ चाहिँ बेलुका जानुभयो भने तपाईँ चाहिँ हजारौँ मान्छेहरू पुग्छन् त्यहाँ चाहिँ सम्मान प्रकट गर्न पुग्छन्. म आफै जाँदाखेरि देखेको छु. तपाईँको चाहिँ के चाहिँ पिटर द ग्रेट चाहिँ रुसमा अथवा चाहिँ बिस्मार्क जर्मनीमा, यी तपाईँ संसारको कुनै ठाउँको नाउँ लिनुहोस् त्यो राष्ट्र निर्माताको भने त त्यो हो नि. आज पृथ्वीनारायण शाहको चाहिँ शालिक ढालिदिने, पृथ्वीनारायण शाहको चाहिँ त्यो चाहिँ जन्मदिनलाई जन्मोत्सव नमनाउने, यी सबै कुरा जे जति भएको छ नि सबै त आयातित भने चाहिँ त्यो कहाँ जान्छ भन्दाखेरि चाहिँ यो सबै पृथ्वीनारायण शाहले चाहिँ जुन पादरीहरूलाई त्यस वक्तमा देशबाट निकालिदिए त्यसको बदला स्वरूप चाहिँ यो हामी कहाँ चाहिँ आइपुगेको छ. हेर्नुहोस् त्यस कारणले नै हामीलाई बढी चोट लागेको छ. त्यस कारणले यो धर्मनिरपेक्षता भन्ने हाम्रो राष्ट्रियतामाथि पनि प्रहार हो भन्ने. अब यो कम्युनिस्टहरूले त ठिक छ आफ्नो तरिकाले गरे, स्वयं तपाईँको पार्टीमा यो कुराको महसुस किन गर्छ? कुन चाहिँ अछुतो छ भन्दैछु त, मेरो पार्टी पनि त सबै फस्दै गए त. म त धन्न चाहिँ दोस्रो संविधान सभामा मलाई सांसद हुने इच्छा लागेन, म चुनाव पनि लड्दिनँ भने सभानुपति पनि राख्नु पर्दैन भने धन्न चाहिँ यो संविधानमा मैले हस्ताक्षर गर्नु परेन. मलाई गौरव छ कमसेकम यसबाट म हो. यहीँनिर मेरो एउटा मूल प्रश्न के आउँछ भने, अब नेपाली कङ्ग्रेसमा गणतन्त्रको पिता भनेर गिरिजाप्रसाद कोइरालालाई मानिने, अब यो संविधान जारी गर्यो जसमा तपाईँको यत्रो विमती छ, तपाईँ लगायत थुप्रै नेताहरूको पुरै विमती छ, संविधान जारी गर्यो भनेर नेपाली कङ्ग्रेसले गर्व गर्ने, संविधान जारी गर्ने सुशील कोइराला होइन, अनि तपाईँहरूको भावनामा यत्रो चोट लागेको छ, यति असहमति छ, अनि तपाईँहरूको भावना विपरीत चल्ने, तपाईँहरूको इच्छा विपरीत चल्ने, देशलाई कुठाराघात गर्ने, देशको अस्तित्वमा सङ्कट आउने काम गर्ने त्यो पार्टीमा चाहिँ किन बसिरहने? एउटा चिज हेर्नुहोस्, कुनै पनि चिज म 15 सालको आम निर्वाचनभन्दा अगाडिदेखि नेपाली काङ्ग्रेसमा मैले साधारण सदस्यता लिएको त्यो बेलादेखि काङ्ग्रेस पार्टीमा म आबद्ध छु. कहिले सक्रिय भइयो कहिले निष्क्रिय भइयो, तर चाहिँ त्यो पार्टी बाहेक अरू पार्टीसँग मेरो कहिले पनि सम्बन्ध रहेन. जीवनको यो क्षणमा आएर तपाईँको प्रश्नले मलाई अहिले काङ्ग्रेस हुनुको पीडा भइरहेको छ. काङ्ग्रेस हुनुको पीडा यस मानेमा के भने, म काङ्ग्रेस पार्टी छोडेर अरू पार्टीमा म जान सक्दिनँ.
अरू पार्टीमा जाने त परे जाओस्, काङ्ग्रेस छोड्ने म सपनामा पनि देख्न सक्दिनँ, किनकि मेरो जीवनको सम्पूर्ण राजनीतिको जे जति पाटो यसैमा लगाएँ। यही पार्टी बिपी कोइरालाले चाहिँ स्थापना गर्नुभएको पार्टी, प्रजातन्त्र राष्ट्रियता र समाजवाद, प्रजातन्त्र र राष्ट्रियतालाई उहाँले कसरी व्याख्या गर्नु, कसरी हेर्नुभयो, त्यस्तो एउटा चाहिँ आश र त्रासबाट चाहिँ मुक्त भएको नेताले जन्माएको पार्टी र पछिल्लो चरणमा पनि त्यो पार्टी छोडेर म अन्त जान चाहिँ म चाहन्न है। तर मलाई त्यो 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 पार्टीको सदस्य भइरहेको पीडा पनि यस कारणले छ कि चाहिँ अहिलेका वर्तमान नेतृत्वहरू हेरौँ, जे जति भइरहेका छ गतिविधिहरू, आज यो सरकार यति अनपपुलर सरकार नेपालको इतिहासमा कहिल्यै पनि भएन। दुई तिहाई ल्याएर यति अनपपुलर, यो अहिले चाहिँ 15-16 महिना भयो, यति अनपपुलर सरकार कहिले पनि थिएन। तर सरकार अनपपुलर हुँदाखेरि संसदीय व्यवस्थामा के हुन्छ भनेदेखि प्रतिपक्ष पपुलर हुन्छ फेरि, त्यो त्यो स्वतः त्यो संसदीय व्यवस्थाको। तर हामी त के भयो भने सरकार सँगसँगै प्रतिपक्ष पनि सँगसँगै झर्दैछौँ, जनतासँग माझमा चाहिँ गइरहँदा सडकमा सोधिरहँदाखेरि ए काङ्ग्रेसले चाहिँ त यो कुरा राम्रो बोलिरहेको छ है, गर्न सकेन यो गरिरहेको छ भन्ने कुरा पनि हाम्रो भएन। हामी त्यस कारणले चाहिँ अहिले अघि नै मैले भने मलाई त अहिले काङ्ग्रेस हुनुको पीडा भने म पार्टी छोडेर अन्त जान सक्दिनँ, छोड्ने पनि परिक्रमा गर्न सक्दिनँ अन्त नगए पनि। तर काङ्ग्रेस भइरहँदाखेरि पनि चाहे चाहिँ आर्यघाटको मसानघाटमा जाउँ, चाहे चाहिँ धार्मिक कार्यक्रमहरूमा जाउँ, चाहे मर्निङ वाक जाउँ, इभिनिङ वाक जाउँ, कहीँ भेटौँ, कुनै सेमिनार वर्सा भेटौँ, ए लक्ष्मण दाई के हो यो त खत्तम हुन आँट्यो नि भनेर चाहिँ अरूको पीडा छ, अरूको पीडा। काङ्ग्रेस खत्तम भएकोमा चाहिँ अरूको किन पीडा छ भने यो आस्था र विश्वास चाहिँ काङ्ग्रेसले नै गर्न सक्छ है, यसले नै गर्छ है। अहिले यसको नाजुक अवस्था भए तापनि गर्ने चाहिँ काङ्ग्रेसले नै हो है, कम्युनिस्ट त कम्युनिस्ट भइहाल्यो नि भन्ने छ, भनिसकेपछि त म जस्ताको अहिले चाहिँ पीडा चाहिँ त्यो भइरहेको छ। त्यो काङ्ग्रेसका शीर्ष नेताहरू छन् नि, सभापति देउवा लगायत रामचन्द्र पौडेलहरू हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ, अझ बिपी पुत्र हुनुहुन्छ, नेपाली काङ्ग्रेसको त आदर्शको भनेको त बिपी कोइराला हुन्। अब एउटा पुत्र प्रकाश कोइराला उहाँ त राजै भन्नुहुन्छ, उहाँ काङ्ग्रेसमा हुनुहुन्न बाहिरी हुनुहुन्छ, अर्का महामन्त्री हुनुहुन्छ, उहाँको पनि विचलित जस्तो लाग्छ, बिहान एउटा भन्नुहुन्छ बेलुका त्यो कुरा फेरिरहनु भएको हुन्छ होइन, यो चाहिँ के समस्या हो? यो समस्या उहाँहरूकै हो, यो समस्या अहिले यो समस्या हाम्रो किन हुन गयो भने आज यदि चाहिँ चुनाव हारियो, गएको चुनाव हारियो, हारिसकेपछि के हुन्छ भनेदेखि सबभन्दा पहिले त जसले चुनाव हाँकेको छ नि त्यसले जिम्मेवारी लिन्छ, सम्पूर्ण जिम्मेवारी म लिन्छु, अनि त्यसपछि केन्द्रीय कार्य पदाधिकारीले लिन्छन्, अनि केन्द्रीय कार्य समितिले लिन्छ र चुन्छ। गएको निर्वाचनमा चुनाव हारेमा हामीले तर जिम्मेवारी कसैले पनि लिएन, सभापति शेरबहादुरजीले लिनु भएन, वरिष्ठ नेता रामचन्द्रजीले लिनु भएन, केन्द्रीय कार्य समिति कसैले पनि लिएन। अनि चुनाव हार्नु त स्वाभाविकै थियो, किनभने चुनाव जित्नको निमित्त तपाईँको त तिनवटा कुरा महत्त्वपूर्ण हुन्छ, एउटा कुरो नीति, ठिक नीतिमा हिँड्नु पऱ्यो, दोस्रो नारा ठिक हुनु पऱ्यो, नेतृत्व ठिक हुनु पऱ्यो। अहिले भर्खरै भएको चाहिँ भारतवर्षको चुनाव, इन्डियाको चुनावको हेर्नुहोस्, नीति नारा र नेतृत्वले कसरी जान्छ। र चुनाव हारिरहँदा पनि राहुल गान्धीले कतिवटा चाहिँ राम्रो तरिकाले सम्पूर्ण जिम्मेवारी म लिन्छु भनेर राजीनामै दिनुभयो भने यो मिडियामा आइ नै रहेको छ होइन, सबै प्रश्न। तपाईँ एउटा चाहिँ के भने यो परिपाटी पनि हामी कहाँ केही पनि भएन, कसैले जिम्मेवारी नलिने, चुनाव हारे त हारे, दुईवटा कम्युनिस्ट मिले हारे त अब के गर्ने, अब यस्तो जवाफले नै हुन्छ। अब दुईवटा कम्युनिस्ट मिले हारे भनेपछि त अब त पार्टी नै एक भए, त्यसपछि त सदाका लागि काङ्ग्रेसले चाहिँ त तिलाञ्जली दिने त। त्यसो भए नारा नीति नेतृत्व यदि काङ्ग्रेसमा छैन भने यो फेर्नु पऱ्यो नि त काङ्ग्रेसको, डेफिनेटली यो गएको निर्वाचनमा भएन, यो यो प्रश्न हो, यसमा कुनै दुविधा नै छैन। र अगाडि बढ्नको निम्ति उनीहरूले थप प्रयास गर्छन्, सुध्रिन्छन् भन्ने लक्षण पनि देखाएको छैनन्, अब अहिलेसम्म त देखिँदैन, अहिलेसम्म त देखिएको छ। त्यसो भए यो काङ्ग्रेसका जो शीर्ष नेताहरू हुनुहुन्छ, अब शीर्ष नेता सभा पदाधिकारी भनौँ, शीर्ष भन्दा मैले पदाधिकारी म भन्नुमा, यो काङ्ग्रेसको हितको लागि यदि उहाँले आजसम्म जे जति गर्नुभयो गर्नुभयो, जेल बस्नुभयो होला, के गर्नुभयो के गर्नुभयो, त्यसको सट्टा उहाँहरू मन्त्री, प्रधानमन्त्री, उपप्रधानमन्त्री के हुनुभयो, सबै भइसक्नुभयो होइन, उहाँले जान्ने हो भने यी जुन पदाधिकारीहरूले उहाँहरूले राजीनामा दिएर नयाँ सिराबाट चाहिँ 14 महाधिवेशन जुन हाम्रो चाहिँ विधिसम्मत तरिकाले आगामी 2076 साल फागुनभित्र गर्नुपर्छ, त्यसलाई सम्पन्न गर्नको निमित्त क्रियाशील सदस्यताको नवीकरणदेखि लिएर अनि वडा, पालिका, प्रान्त र चाहिँ केन्द्रको चाहिँ अधिवेशन, महाधिवेशन सम्पन्न गराइदिनु भयो भनेदेखि शेरबहादुरजीको जय जयकार, रामचन्द्रजीको जय जयकार गर्छ। यो महाधिवेशनबाट पनि आखिर के निष्कर्ष, उनीहरू नै आउँछन्? होइन होइन, उनीहरू सुन्नुहोस् न,
अब उनीहरू उनीहरूले आउने तिकडम खेल्न थाल्नुभयो भनेदेखि त सकियो कुरो हामीले देख्यौँ त विगतमा होइन होइन विगतमा एक एकटा र अझै पनि उनीहरू त्यही प्र्याक्टिसमा छन् तपाईँ देखिनु भएको छ नि महाधिवेशनमा आउन कति समय बाँकी छ तर सभापति को हुने भन्ने खेल सुरु भइसक्यो कोइराला पक्षबाट उहाँहरू बैठक बस्नुहुन्छ हामी त मिल्यौँ अब हामी क्यान्डिडेट हुन्छौँ देउवा पक्षबाट फेरि देउवालाई उक्साउनेहरू छन् उता रामचन्द्र खेमाको त्यहाँ आफ्नै तयारी छ यो गेम त देखिरहनु भएको छैन सुन्नुहोस् न यही चाहिँ भन्दैछु नि यो सबैबाट भएन यो सबैबाट तपाईँले त यसले यसले गर्दा के भयो भने पार्टी त धराशायी हुन थाल्यो थाल्यो राष्ट्रको सम्पूर्ण चिज पनि धराशायी हुन थाल्यो आज हो भनिहालिनँ अहिले मैले भने जुन सामान्य केपी ओलीजीले जुन 1500 महिनामा जुन उहाँका मन्त्री परिषदका जुन क्रियाकलाप गतिविधि जुन तुक्का हान्ने कामदेखि जो भएको छ त्यसमा त एकदम प्रतिपक्षी काङ्ग्रेस त अहिले त एक नम्बरमा पुग्नुपर्ने हो नि जनताको उसमा चाहिँ होइन आँखामा तर किन भएको छैन भने हामी पनि सक्यौँ कुनै मुद्दाहरू हामीले उठाउन सकेनौँ मतलब समात्न सकेनौँ नम्बर एक र शान्ति सुरक्षाको कुरा गर्नुहोस् निर्मला पन्त प्रकरणदेखि लिएर अस्ति त्यो 12 गते जुन त्यो विप्लवका चाहिँ विस्फोटनहरू भए ल हेर्नुहोस् त निर्मला पन्तको चाहिँ त्यो हत्या भएको चाहिँ 10-12 दिनपछि चाहिँ सामान्य प्रधानमन्त्री ओलीले के बोल्नुभयो होइन यो पत्ता लाँदा 12 वर्ष पनि लाग्न सक्छ देशको प्रधानमन्त्रीले त्यस्तो संवेदनशील कुरा हत्याको कुरा यस्तो चिजमा पनि देशको प्रधानमन्त्री विपक्षी दलको नेता बिना नै संवैधानिक परिषदको बैठक बसेर धमाधम नियुक्ति भइरहेछ अब नियुक्ति भइरहेछ अर्को कुरा नि अस्तिको म फेरि आउन चाहन्छु यो जुन 12 गतेको जुन विस्फोटन घटनाहरू भए कुनै यो प्रहरीले सुराकीले पत्ता लगाएको त होइन नि यो त त्यो विस्फोटन त्यो दिन 13 गते गर्ने विस्फोटन 12 गते ती केटाहरूले चाहिँ नजानेर चाहिँ भएको कुरा के रहेछ भन्दाखेरि कुरो बुझ्दाखेरि एएम लेख्नुपर्ने ठाउँमा त्यो त्यो जुन घडी हुन्छ नि टाइमर राखेको 4:15 एएम लेख्नुपर्ने ठाउँमा 4:15 पिएम भएर चाहिँ त्यो आफै सुइकेछ होइन त्यो गरेर अनि प्रहरीले पत्ता लाग्यो हामीले त पत्ता लगाइहाल्यो भने यसो कुरो त त्यो होइन भने मतलब के भनेदेखि अब यहाँ कुरो आउँछ प्रधानमन्त्री कति तानासाह हुन खोजिरहनु भएको छ उहाँले गृह मन्त्रालय अन्तर्गत रहेको राष्ट्रिय अनुसन्धान विभाग प्रधानमन्त्री कार्यालय पुर्याउनु भयो अर्थ मन्त्रालयको राष्ट्रिय चाहिँ राजस्व अनुसन्धान विभाग त्यो पनि उतै लिएर जानुभयो शुद्धिकरण त्यहीँ अनि शुद्धिकरण त्यहीँ भएभरको अहिले चाहिँ त हि इज द मोस्ट पावरफुल प्राइम मिनिस्टर दुई तिहाई त छँदैछ त्यसपछि पनि पार्टीको अध्यक्ष हुनुहुन्छ भएभरका चाहिँ सम्पूर्ण लय राख्दै हुनुहुन्छ र अझ सबभन्दा खतरनाक कुरो त के भनेदेखि यो सैनिक जुन सुरक्षा सम्बन्धी विधेयक छ कति खतरनाक छ भन्नुहोस् त जम्मा चाहिँ चार पाँचवटा मन्त्री चाहिँ त्यसमा प्रधानमन्त्रीको अध्यक्षता बस्ने परराष्ट्र मन्त्री अर्थमन्त्री गृहमन्त्री सायद यति नै हुनु सुरक्षा परिषद अनि सुरक्षा परिषद भन्दैछु अनि त्यहाँ को रहन्छ भन्दाखेरि चाहिँ रक्षा सचिव अनि रहने को भन्दाखेरि चाहिँ आर्मीको कमान्डर इन चिफ अहिले त त्यो रहनेमा पनि त्यो सुरक्षा परिषद बैठक बस्नको निमित्त भ्याइएन भने मन्त्री परिषदले निर्णय गर्ने भनेर त्यहाँ राख्ने भने मतलब त्यो कमान्डर इन चिफलाई पनि विश्वास भएन हेर्नुहोस् है भने मतलब कति तानासाह प्रवृत्ति गइराखेको छ चाहिँ केपी ओलीजीमा भन्ने कुरा चाहिँ प्रष्ट देखिन्छ हेर्नुहोस् है एकातिर अर्कोतिर चाहिँ अहिले अहिले जुन प्रकारको चाहिँ यो चाहिँ प्रेस काउन्सिल विधेयक र के आएको छ नि यो चाहिँ शिक्षा सम्बन्धी प्रेस काउन्सिल धेरै छ सबै मानव अधिकार सबै विधेयक हेरिरहँदाखेरि के छ भनेदेखि एउटा तानासाह प्रवृत्ति मात्रै होइन कि तानासाह बन्नको निमित्त उहाँले सबै कुरा चाहिँ मेलोमेसो बनाउँदै लैरहनु भएको छ अनि हामी प्रतिपक्ष चाहिँ जुन प्रकारको सदनमा चाहिँ एउटा चाहिँ सशक्त रूपमा प्रस्तुति हुनुपर्ने प्रस्तुत गर्न सकेका छैन जागरण अभियान सुरु गरेका छ त अब यो जागरण अभियान सुन्नुहोस् न जागरण त मैले गएर आएँ पार्टीले मेरो जिल्ला सभापतिले आइदिनु पऱ्यो भन्नुभयो गइदिएँ मैले उहाँले खडाको ओडामा 64 वडा चाहिँ रामेछापमा एउटा वडामा पठाइदिनु भयो म गएँ आफूले चाहिँ पार्टीको हितको निमित्त जे जे बोल्नुपर्छ कुरा गरेर आएँ त्यो बेग्लै पाटो हो यो जागरण अभियानको पछाडि के त पहिले त नेतृत्व तहमा जागरण हुनु पऱ्यो नि त पहिले त केन्द्रीय समितिले चाहिँ निर्णय गर्नुहोस् भन्यो विभागहरू गठन हुनु पऱ्यो अनि कार्य सम्पादन समिति कहाँ छ त्यो जागरण केन्द्रमा यो त गयो यो त खटा पार्टीमा आएका थुप्रै प्रश्नहरूलाई छल्नको निम्ति गरिया जस्तो छ त्यो प्रश्न देखिन्छ नि अब त्यो भन्नै पर्दैन त्यो त एकदम जगजागेर छ त्यति मात्रै होइन म त भन्छु म यो त 14 महाधिवेशनलाई धकेल्नुको निमित्त अहिले त प्रेसर परिरहेको छ यो चाहिँ फागुन आगामी 76 फागुनमा त हाम्रो 4 वर्ष पुग्छ र त्यसलाई छल्नको निमित्त चाहिँ अब यो यस्तै अभियान चाहिँ कहाँ छ असोज सम्मको चाहिँ अहिले नै निर्देशन दिएर पठाइसक्नुभयो पहिले त यहाँ गरेको कार्यक्रम अब भनौँ न पछि जेठ 25 गते सकिँदैछ त यसको प्रभाव कस्तो पर्यो त भन्ने कुरा चाहिँ मूल्याङ्कन नगरिकन असोज सम्मको चाहिँ कार्तिकसम्मको चाहिँ कार्यक्रम दिएर पठाइसकिया छ यस्तो त
तरिकाले पार्टी चल्दै तपाईले आफ्नो पार्टीमा उपयुक्त देख्नु भएको व्यक्ति नेता के जसले चाहिँ ड्राइभ गर्यो भने पार्टी चाहिँ ट्र्याकमा आउँछ म हेर्नुस् म यस्तोमा म यो फलानु बहादुर फलानु प्रसाद यो फलान थर भन्ने पछिमा छैन यी पदाधिकारीहरू चाहिँ भएन यो चाहिँ प्रष्ट हो नयाँ कहाँबाट ल्याउनु नयाँ त आउँछ नि त तपाईँ सुन्नुहोस् न म तपाईँलाई एउटा भन्छु म महात्मा गान्धीलाई कोही तपाईँलाई मन परेको होइन सुन्नुहोस् न मन परेको मान्छे भन्ने कुरा छैन अहिले मैले मन परेको फलानु बहादुर भनिदिउँला फलानु प्रसाद भनिदिउँला ए फलानु त फलानुलाई यो छोडिदिउँ यसलाई भए तपाईँलाई म एउटा मात्रै अनुरोध गर्न चाहन्छु महात्मा गान्धीले इन्डियाको इन्डिपेन्डेन्सका सन्दर्भमा चाहिँ भारत चाहिँ यो जुन स्वतन्त्रता सङ्ग्राममा चलिरहँदाखेरि चर्चिलले के भन्यो भनेदेखि ल अहिले हामीले इन्डियालाई इन्डिपेन्डेन्स दियौँ भनेदेखि त त्यहाँ त चाहिँ त डामाडोल हुन्छ त्यो भद्रगोल हुन्छ त्यहाँ सम्हाल्नै सक्दैनन् भनेपछि महात्मा गान्धीले के भन्नुभयो थाहा छ लेट इन्डिया गो टु हेल बट यु गेट आउट फ्रम माई कन्ट्री भन्नुभयो भारत नरकमै जाओस् तर तिमी चाहिँ मेरो देशबाट जाऊ तिमी जाऊ त्यस कारणले चाहिँ यो को होला के होला भन्ने छैन डेफिनेटली छ डेफिनेटली आउँछन् निस्कन्छन् व्यक्तिले होइन एजेन्डाले बोल्ने हो एजेन्डाले बोल्ने हो अब त्यो एजेन्डा लिएर आउने व्यक्ति पनि जरुर आइपुग्छ किनकि यिनीहरू गइसकेपछि त देखिन्छ नि त सबले भुक्तभोगी भइसक्यो तपाईँ हुनुहुन्थ्यो खुम्बहादुरजी हुनुहुन्थ्यो होइन अब यो सबै सुन्नुहोस् न म यो बहादुर प्रसाद पनि जान चाहन्न यो भन्न खोजेको के भनेदेखि चाहिँ एउटा ठुलो मौका थियो शेरबहादुरजीले मौका थियो सभापति हुनुभयो यो पार्टीको होइन पार्टी फुटाएर गएर आए तापनि सभापति हुनुभयो उहाँले चाहिँ सम्पूर्ण कुरा राम्रोसित गर्न सक्नुहुन्थ्यो टिकट वितरण गर्दाखेरिका चाहिँ ती विकृतिहरूलाई रोक्न सक्नुहुन्थ्यो तर उहाँ पनि आफू चुर्लोमा डुब्नुभयो वरिष्ठ नेता चुर्लोमा डुब्नुभयो अब यी सबै कुराहरू अहिले म यहाँ चाहिँ व्यक्त गर्न चाहन्न तर जे गर्नुभयो यो पार्टीको हितको लागि राष्ट्रको हितको लागि उहाँले यो चाहिँ यी पदहरूबाट चाहिँ छोड्छ यो काङ्ग्रेसको मात्र होइन सबै पार्टीको बिहाल्छ र सबै पार्टीभित्र यो एउटा वैचारिक कुरा एजेन्डाका कुराहरूमा सिद्धान्तका कुराहरूमा ठुलो समस्या छ साथसाथै उनीहरूबिच पदको लडाइँ पनि प्रशस्त देखिन्छ र यसको सम्पूर्ण दुःख पाएको भनेको मुलुक र जनताले हो जनताले व्यतिथि बढ्यो भ्रष्टाचार बढ्यो ठुल्ठुला नेताहरू नै भ्रष्टाचारमा सम्बन्ध हुन भन्नाखेरि भ्रष्टाचारको त यहाँ त अब ए भनौँ न यो दुई तिहाईको सरकार आइसकेपछि म त ओलीजीलाई 48 सालदेखि नै म ओलीजीलाई चिन्छु म मन्त्री थिएँ सांसद भएँ केही 5-6 महिनापछि मन्त्री भएँ त्यो बेला उहाँ सांसद हुनुहुन्थ्यो त 48 सालदेखि नै मेरो ओलीजीसँग राम्रै सम्बन्ध आयो घरमा लागेको थियो यो व्यक्ति प्रधानमन्त्री भइसकेपछि अब बहुमत राम्रै प्राप्त भयो आफ्नै पार्टीको बहुमत यी सबै गरिसकेपछि चाहिँ उहाँले राम्रो चलाउनुहुन्छ भन्थ्यो तर यस्तो भयो कि उहाँ खालि तुक्का हानेर हँसाउने बाहेक घर घरमा पाइपका ग्यासका पाइपदेखि लिएर प्रशान्त महासागरमा जहाजदेखि लिएर तपाईँको हाम्रा खोला नालामा जहाज चलाउनेदेखि लिएर अनिखेरि इन्डियन रेल चाहिँ ल्याएर चाहिँ तिनकुनेमा राख्ने चाइनिज रेल ल्याएर चाहिँ महाराजमा थन्क्याउने यी सबै अनिखेरि इलेक्ट्रिक ट्रेन आउने सारा सब चिज भनेर चाहिँ गर्दा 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 उहाँले बोलेका कुरामा कतिसम्म चाहिँ भयो भनेदेखि हालसालै चाइनिज राजदूतले रेल आउने भन्ने कुरा चाहिँ त्यति सहज सरिलो होइन पैसाको कुरा छ कुटनीतिक भाषामा अस्वीकार गरिसक्नु भयो कुटनीतिक भाषामा चाहिँ यहाँ यो छलफल भएकै देख्दा आश्चर्य लाग्छ भने कुरो हो हामी त भन्दै आएको छ कुरो हो कि चाहिँ मतलब चाहिँ यति सहज सरल तरिकाले न इन्डियन रेल आउनेवाला छ न चाइनिज रेल आउनेवाला छ एउटा कुरा भनौँमा 72 सालमा भूकम्प गयो तथाकथित भारतको नाकाबन्दीको कुरा आयो तर चाहिँ त्यो तातो पानीको नाका खोल्नको निमित्त भर्खर हिजो मात्रै खुल्यो किन खोल्न सकेन केरुङबाट चाहिँ डबल लेन हाइवे अहिलेसम्म किन बन्न सकेन 4 लेन हाइवे बन्नुपर्छ साँच्चै तातो पानी नाका खुल्यो पनि त्यहाँ बजार स्थापना हुनेवाला छैन होइन जे छ त कमसेकम यो बाटो चाहिँ त हाम्रो चाहिँ त आयात निर्यात गर्नको निमित्त त यी बाटोहरू दुईवटा बाटोहरू चाहिँ टाइममा खुलिदिएको भए के भने हामी के ठान्छ भने इन्डियासँग खटपट गरेपछि चाइनाले त ढ्याक्क ल्याइहाल्छ त्यो हुँदै होइन त्यो चिज उनीहरूको चाइना र इन्डियाको आफ्नो रिलेसन आफ्नो सम्बन्ध खरबौँको व्यापारदेखि लिएर सम्पूर्ण चिज राष्ट्रिय अन्तराय उनीहरूको परिवेश लिएर नेपालले चाहिँ फलानसँग निखोज नेपालका लागि दुई देश हामीलाई मद्दत गर्ने भारतसँग निखोज चाइना हुने यो कुरो हुँदै होइन यो हाम्रो परराष्ट्र नीतिको यो चाहिँ हुनै सक्दैन राख्नै हुन्न यो कुरो हामीले यो सबै अहिले चाहिँ के भयो भन्नुहोस् त अहिले आएर अब यहाँ तेस्रो शक्ति पनि आइपुग्यो आकाश मार्गबाट आइपुग्यो इन्डो पेसिफिकको कुरा आयो होइन अब त्यो कति चाहिँ कति मिलियन डलरको दिया भने कुराले अहिले रोकिदियो सिधै अमेरिकाले चिठी लेखेर पठाइदियो आफ्नो विदेश मन्त्रीहरूलाई सहायक विदेश सब आउनु थाले भने मतलब के भने हामीले यो जहाजको कुरा रेलको कुरा यो छोड्थ्यौँ यताबाट केरुङसम्म 4 लेनको सडक बनाऊ 12 महिना 24 घन्टा चलाउँ तातापानीसम्म पनि त्यस्तै किसिमको 4 लेनका सडकहरू बनाऊ तलतिर जाने पनि त्यस्तै सडकहरू बनाऊ स्टोरेज चाहियो 4 लेनको बढोस् अहिले जानुहोस् त तपाईँ
भारतको चाहिँ त्यहाँ स्याट तपाईँ काटेर सिलगढी काटेर जानुहोस् त त्यहाँ फोर लेनको हाइवे गुवाहाटीसम्म चाहिँ बाकैदा बन्दैछ, त्यो चाहिँ एकदम क्रसिङहरू पनि ओभरहेड ब्रिज सहितको चाहिँ बन्दैछ। हामीतिर आउनुहोस् त त्यो हाम्रो त्यही चाहिँ पूर्व पश्चिम राजमार्गमा पनि चाहिँ खाल्टा र खुल्टी तपाईँको 50 किलोमिटरमा पनि तपाईँ गाडी हाँक्न सक्नुहुन्न। अनि यस्ता हावा कुरा गरेर रेलका कुरा गर्ने, अनिखेरि चाहिँ त्यो 37 किलोमिटर रेल बनेको उहाँले चाहिँ डिब्बा र रेल किन्नको निमित्त अहिलेसम्म पनि चाहिँ भएको हो। यस्तै यस्तै कुराहरूले जनताका गुनासा थुप्रै बढे, राजनीतिक दल र नेताहरूप्रति विश्वास गुम्यो, र त्यही भएर अब यो गणतन्त्रको व्यवस्था, संहिताको व्यवस्था होइन, यो काम लाग्ने भएन भन्ने जनमत बढिसकेपछि भारतमा पनि मोदीज्यू जितेर आउनु भएको छ, उहाँको एउटा धार्मिक नारा छ। साथसाथै यो पनि सुनिन्छ कि कता कता राज संस्थाप्रति उहाँको नरम दृष्टिकोण छ होइन, बेला बेलामा देश बाहिर हुने विभिन्न अपारदर्शी भेटहरूमा यी कुराहरू पनि प्रतीत हुन्छन्। त्यो भए हुनाले अब यो व्यवस्था नै ठिक छैन, राज संस्थालाई कुनै न कुनै प्रकारको स्पेस दिनुपर्छ, हिन्दू राष्ट्रले फर्किन्छ, संहिता पनि जान्छ भन्नेहरूको एउटा जमात र त्यो आवाज बलियो रूपमा सुनिन्छ। तपाईँलाई के लाग्छ? हेर्नुहोस्, अब हामी जहिले पनि के हो भने इन्डियाको मुख ताक्ने भयौँ। यदि मोदीजीले ओलीजीलाई अलिकता चाहिँ अब तपाईँले यसरी जानुहुन्छ भने चाहिँ भोलि ओलीजीको चाहिँ व्यवहारै फरक हुन थाल्छ, त्यो ठिक हो त? पटक्कै ठिक होइन, गलत हो नि। हामीले त हाम्रो जनताको चाहिँ इच्छा आकाङ्क्षा के छ भन्ने कुरा चाहिँ त हामी आफैले विश्लेषण गर्नुपर्ने हो कि होइन? तर एउटा कुरो मोदीजीको यसपालिको चाहिँ 14 थियो, यसपालिको मोदीजीको चाहिँ के छ भने 2-4 कुराहरू, यो जातीयता, क्षेत्रीयता, अनिखेरि चाहिँ यो के भन्छ चाहिँ यो सेकुलरिजम, सदाका लागि सेकुलरिजमको इस्यु अन्त्यै भयो भनेर चाहिँ मोदीजीले चुनाव जितिसके पनि भन्नुभयो, रहँदा नै रहेन। मुस्लिम मतदाताहरूले व्यापक चाहिँ बिजेपीलाई भोट गरेको चाहिँ त्यहाँ देखिन्छ। मुस्लिम बाहुल्य क्षेत्रबाट 91 चाहिँ मुस्लिम बाहुल्य क्षेत्र रहेछ चाहिँ हिन्दुस्तानमा, त्यसमा चाहिँ 45 चाहिँ त बिजेपीले जितेर आएको रहेछ। कसरी आउँछ मान्छेले बुझ्यो नि त, त्यो 3 तलाक महिलाले, मुस्लिम महिलाले बिजेपीलाई भोट हालिदिए, 3 तलाकबाट पीडित महिलाले मोदीजीले चाहिँ बिल लिएर जानुभयो, काङ्ग्रेसले पास गर्न दिएन त्यहाँ होइन, तर चाहिँ के भनेदेखि उनीहरूले बुझे। नभएदेखि युपी जस्तो ठाउँमा जहाँ चाहिँ 24-25% चाहिँ मुस्लिम समुदायको चाहिँ मत छ, त्यहाँ चाहिँ 3/4 भोट ल्याएर चाहिँ योगी कसरी जिते? यो कुरो के भन्दा अब यो धर्मका नाममा अथवा जातीयका नाममा, यसका नाममा, त्यसका नाम भनेको होइन, विकास निर्माण चाहिएको छ मानिसलाई, त्यो चाहिँ मोदीले दिने चाहिँ प्रयास गर्नुभएको छ। त्यो सेक्युलरिजम भन्ने कुरा समाप्त भयो। अब हामीले जहाँसम्म त्यसको प्रभाव के कति पर्छ भन्ने कुरा चाहिँ मैले अहिले विश्लेषण गर्ने कुरा पनि भएन, तर हिजो यहाँ यो संहिता ल्याउनको निमित्त, धर्मनिरपेक्षता ल्याउनको निमित्त, अत यी चाहिँ यी जे जे छ भनौँ न, त्यो मानेमा गणतन्त्र ल्याउनको निमित्त पनि म 2 फरक देख्छु, भारत र इन्डिया। इन्डिया इन्डिया भन्नाले हिजो र चाहिँ जुन सोनिया गान्धीदेखि लिएर चाहिँ आइरहेका चिजहरू चाहिँ त्यो तत्त्वले, त्यो चाहिँ प्रशासनिक तत्त्वदेखि लिएर त्यसले त्यसको प्रभाव, र त्यसको प्रभावबाट अब उन बाहिर निस्केको चाहिँ अब चाहिँ मोदी डक्ट्रिन कसरी आउँछ, अब नयाँ चाहिँ उहाँको चाहिँ दोस्रो कार्यकालमा कसरी आउँछ, त्यसको केही न केही प्रभाव त पर्छ, तर त्यो प्रभाव पर्छ भन्दैमा गर्ने चाहिँ हामीले नै हो। मैले भन्न खोजेको कुरा के भने, अघि नै यहाँले कुराकानी गर्दाखेरि कहीँ न कतै राज संस्थालाई धोका दिइएको रहेछ भनेर हामीले कुराकानी गऱ्यौँ, किनभने छोरीहरूलाई पनि दिइने भन्ने त्यो प्रावधान थियो, र कहीँ कतै षड्यन्त्रपूर्वक रूपमा त्यो हटाइयो भन्ने थियो, र आजको यो अवस्थामा आइपुग्दाखेरि राजाले देश चलाउने होइन तर उसलाई स्पेस चाहिन्छ कि चाहिँदैन? हिजो हामीले धोका दियौँ, अब त्यो धोकाकै कारणले सम्झिरहेको रहेछ। सबभन्दा पहिले राजतन्त्र चाहिन्छ कि चाहिँदैन भन्ने कुरो चाहिँ सेकेन्डरी कुरो हो। पहिले चाहिँ पहिले सुधार कहाँ गर्नु पऱ्यो भन्दा यो धर्मनिरपेक्ष हटाउनु पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नु पऱ्यो, हिन्दू राष्ट्र कायम गर्नु पऱ्यो। यो संहिता देशको लागि बोझ भयो, जनताको लागि बोझ भयो, यसलाई समाप्त पार्नु पऱ्यो। हेर्नुहोस् है, अझ कतिपयले त के भनेका छन् भने, ल संहितै राख्ने हो भने पनि यो 7 प्रान्तभन्दा 3 यो चाहिँ जुन चाहिँ हाम्रो कोशी मतलब एउटा के भन्छ रिभर ब्यासिन भन्छ नि होइन, रिभर ब्यासिनमा कर्णाली ब्यासिन, गण्डकी ब्यासिन र कोशी ब्यासिनको चाहिँ आधारमा चाहिँ कि त्यसरी बनाऊ होइन, नभएदेखि त यो संहिताको आवश्यकतै छैन भन्ने कुरा त अहिले छर्लङ्गै भएर गइसकेको छ है। संहिता हटाइदिने, यो समानुपातिक छ नि, अहिले जुन 2 गरेर 165 र 110 गरेर 275 सांसद हुनुहुन्छ तल्लो सदनमा, त्यो 250 यथार्थ राख्ने, 250 प्रत्यक्ष निर्वाचित भएर आउने,
ए समानुपातिक निर्वाचन प्रणालीलाई पूर्ण खारेज गरेर खारेज गरिदिने सबै प्रत्यक्ष गर्ने सबै प्रत्यक्ष गरिदिन्छ त्यो भइसकेपछि के हुन्छ भने जहाँ जनसङ्ख्या बढी छ अथवा जहाँ दुर्गम क्षेत्र छ जस्तो रामेछापमा पहिले दुई क्षेत्र त्यसो एउटा यसो हुने भयो सबै प्रत्यक्ष गर्दाखेरि त यो चाहिँ ठुला धनीमानी मानिसहरू मात्रै होइन तिनीहरूले मात्रै ठाउँ पाउने भए यहाँका माफियाहरू आउने भए अहिले हेर्नुहोस् त इन्डियामा चुनाव कसरी भएको छ खल्तीमा दुई पैसा नहुने पनि सांसद भएर आएको छ नि तपाईँले त त्यो नाराले जित्ने हो गएको निर्वाचनमा के भयो त भन्नुहोस् त त्यो व्यक्तिले उम्मेदवारले त आफ्नो नाम पनि भनेन होला जहाँ जान्छ नेपाली भोटरहरू त्यस्ता छन् होइन न तपाईँको भन्छ इन्डियामा त भएर आयो भने नेपालमा भोटरहरू छैनन् तपाईँले चाहिँ ल एकचोटि भन्नुहोस् त सबै पार्टीले पैसाको आधारमा होइन धनीलाई होइन अब यसरी जाउँ भनेर चाहिँ एउटा चाहिँ प्रक्रिया बनाएर जाने हो भनेदेखि त अनिखेरि आउँदैनन् मानिसहरू त्यो किसिमको अब त यस्तो वित्तीय सुन्नुहोस् न यही परिस्थिति रह्यो भनेदेखि कुनै पनि सिनियर मान्छे कुनै पनि सिनियर कुनै पार्टीको कुनै पनि सिनियर मान्छे चुनाव लड्न जाँदैन प्रष्ट हो म तपाईँलाई एमालेको नेता चाहिँ युवराज गेवालीले यो गएको चुनावभन्दा अगाडि यसरी मैले इन्टरभ्यू देखाएको थिएँ बडा मार्मिक तयारी गर्न थियो मबाट मसँग पैसा छँदा पनि छैन मलाई पार्टीले टिकट दियो भने म चाहिँदैन भनेर भनेको हो मलाई म लड्न सक्दिनँ एउटा बडा हृदय विदारक कुरा भन्नुभएको छ है त्यस्ता हरेक पार्टीमा छन् अनि आज के भएको छ भन्नु त आज त डनतन्त्र चलिराखेको छ आज चाहिँ यो भ्रष्टाचारको आज के भएको छ भन्नुहोस् त नीतिगत भ्रष्टाचार अरौँ खरबौँ चलिसक्यो यहाँ व्हाइट बडीको विषयमा कुरा गरौँ त्यत्रो चाहिँ लेखा समितिले निकाल्यो चार पाँचवटा प्रश्नको जवाब छैन भ्रष्टाचार करिब 6 अरब 25 करोडको भ्रष्टाचारको कुरा आयो अनिखेरि चाहिँ सरकारले चाहिँ एउटा आयोग बनाउने भन्यो त्यो आयोगलाई चाहिँ 45 दिनको म्याद दिने भन्यो त्यो आयोगका चाहिँ अध्यक्ष र सदस्यलाई चिठी नदिएर 45 दिन अनि प्रतिपक्ष चुप छ हेर्नुहोस् है म फेरि त्यसमा प्रतिपक्ष किन चुप छ थाहा छैन भनेको कुरा के भनेदेखि हरेक चिज आज कस्तो भयो भनेदेखि चाहिँ तपाईँको कुनै पनि काम ठेक्कापट्टा आदि इत्यादि पुरा डनबादबाट चढेको छ सरकारतर्फ पुरै झ्याप्पै बसेको छ आज तपाईँसँग पैसा नहुने मान्छेले कसै मुख नभए हुन्छ कुनै पनि चिज म तपाईँले जो तिनवटा बुदा भन्नुभएको थियो त्यसमा एक प्रश्न मेरो अझ छ के छ भने हामी कहाँ तपाईँको जस्तै विचार राख्ने क्लिन कट विचार राख्ने अर्को एउटा समूह छ जस्तो तपाईँले संहिता खारेज गर्नुपर्छ भन्नुभयो नि संहिता नभई हुँदैन भन्ने अर्को पक्ष छ राजनीतिक दलहरू नै छन् भयो के त ल ठिक छ हिन्दू राष्ट्र हुनु पऱ्यो धर्मनिरपेक्ष कुनै हालतमा हुनुपर्छ भन्ने छ तपाईँले पूर्ण चाहिँ यो प्रत्यक्ष निर्वाचित हुनुभयो होइन एक समूह अर्को छ कि पूर्ण समानुपातिक हुनुपर्छ भन्ने छ ए बाबा तपाईँहरूको मिलन बिन्दु त चाहियो त मिलन बिन्दु जनता कहाँ जाउँ जनमत सङ्ग्रह गरौँ जनताले जे भन्छन् त्यसलाई स्वीकार गरौँ जनताभन्दा ठुलो त उहाँ पनि होइन हामी पनि होइन कोही पनि होइन जनमतसङ्ग्रह त अन्य बुदामा पनि गर्नु पर्ला नि त त्यसो भए होला गणतन्त्रमै होला होला त्यसमा त्यो कुरा उठ्छ भनेदेखि जुनसुकै इस्युमा पनि नेसनल इस्युमा गर्नुपर्छ त्यसमा कुनै त्यो डराउनु पर्ने कुरै छैन जनसङ्ग्रहबाट छिनोफानो गर्नुपर्छ कसैलाई त्यो म त एकदम सिजल छु हाम्रो त यहाँ धर्मपेक्ष मान्ने चाहिँ 90% भन्नेवालाहरू पनि छन् त्यहाँ गर्दै भइहाल्यो आज भन्नुहोस् न तपाईँले यो देश कस्तो दुर्भाग्य आज सामान्य प्रधानमन्त्री ओलीज्यू पशुपतिमा एक पाइलो पनि टेक्नु भएको छैन ढोकाभित्र छिर्नु भएको छैन होली ऐन प्रकरणमा चाहिँ एउटा होटेलमा गएर 3 रात 3 दिन बसेर एउटा बदनाम क्रिस्चियन संस्थाको चाहिँ यत्रो बवाली भएन उहाँकै पार्टीभित्र चाहिँ स्थायी समितिका चाहिँ 45 जनामध्ये 41 जनाले विरोध गरेको चाहिँ आएन कुरोहरू अस्ति भर्खरै उहाँले अनि उहाँले त्यो होली ऐन प्रकरणमा त राष्ट्रका सामु चाहिँ उहाँले चाहिँ माफी माग्नुपर्छ 753 चाहिँ हाम्रा पालिकाका चाहिँ प्रमुख र उपप्रमुखलाई चाहिँ श्रीमान श्रीमतीसहित चाहिँ आउनु निम्ता भनेर ओलीजीले चाहिँ हस्ताक्षर गर्नुभएको छ योभन्दा दुर्भाग्य के हुन्छ यो धर्मपेक्षको चाहिँ प्रत्यक्ष देखिएको कति प्रभाव परेको छ पैसाको प्रभाव कति परेको छ यी सबै कुरा प्रत्यक्ष देखिएको छ नि त त्यसै यो चाहिँ नेपाली जनतालाई त्यसै पीडाबोध नभइकन त बोलेका छैनन् नि अनि देशको प्रधानमन्त्रीले उहाँ पशुपतिभित्र छिर्नुहुन्न तर होली वाइन खाना हो भनेर चाहिँ एकदम 753 नै पालिकाका चाहिँ अध्यक्ष र उपाध्यक्षहरूलाई चाहिँ चिठी लेख्नुहुन्छ परिवार अब यसको सल्युसनको निम्ति दुईवटा उपाय अथवा तपाईँलाई अरू पनि उपाय नि तपाईँ देख्न सक्नुहुन्छ एउटा तपाईँले भने जस्तो जनमतसङ्ग्रह निर्वाचन प्रणालीबाट जितेर आउने आफ्ना एजेन्डा जे छन् जनताले जे अभिमत दिन्छन् त्यसलाई मान्ने त्यो भएन भने किनभने त्यसमा जान त मान्दैनन् नि जनमतसङ्ग्रह त धेरैले भन्छन् तर जनमतसङ्ग्रहमा जान यो देशमा कोही तयार भयो त भएनन् नि तपाईँले अघि नै बाबुराम भट्टराईको उदाहरण दिइसक्नुभयो होइन होइन यहाँ त के छ भने त्यही त भन्छु म अब को कहाँबाट सञ्चालित छ र के छ भन्ने कुरो चाहिँ कुनै आज इस्टाब्लिस लिडर्स केहीलाई छोडेर केही चाहिँ नेकपाभित्र पनि राम्रा नेताहरू हुनुहुन्छ काङ्ग्रेसभित्र पनि नेता हुनुहुन्छ अरू पार्टीमा नि हुनुहुन्छ
बाह्यबाट सञ्चालित हुन थालेपछि आज बाबुराम भट्टराईजी हिजो कहाँ हुनुहुन्थ्यो बाबुराम भट्टराईजी कहाँबाट कहाँ जानुभयो गएको निर्वाचनमा उहाँ धुरुधुरु रुनुभयो काङ्ग्रेसको सुन्नुहोस् काङ्ग्रेसको शरणमा आउनुभयो उहाँले हरेक चौतारीमा चाहिँ चारजना मान्छे देख्यो कि जय नेपाल भन्नुभयो आमसभामा जय नेपाल भन्नुभयो घर घर गएर जय नेपाल भन्नुभयो अहिले जितेर आइसकेपछि अस्ति केही एक महिना अगाडि चाहिँ के बोल्नुभयो काङ्ग्रेसलाई चाहिँ त म्युजियममा राख्नुपर्छ अलिकता पनि एउटा मानिसमा अलिकता पनि विवेक विचार हुने हो भने त्यस्तो बोल्छ र आज जुन ठाउँमा उहाँ सांसद भएर चाहिँ सदनमा बोल्न पुग्नुहुन्छ त्यहाँ पुर्याउने तिनी काङ्ग्रेसका म जस्ता चाहिँ जेल नेल खाएका जय नेपाल भन्नेहरूले पुर्याएको होइन र त्यस्तो निकृष्ट कुरा गर्ने बाबुरामजीले अनि त्यसका उहाँका बारेमा के कुरा गरिरहने अरू कुरा छोडिने यो त काङ्ग्रेसले मान्छे नचिन्ने हो नि त अब उहाँ चितवनमा के भयो बाबुराममा के भयो कहाँ के भयो होइन सुन्नुहोस् न अनावश्यक अपवित्र गठबन्धन काङ्ग्रेस आफै सुन्नुहोस् न म त त्यसै भनिनँ जब स्वयं मेरो सभापति प्रधानमन्त्रीले गएर चाहिँ रेणु दाहाललाई चाहिँ हँसी हतौडा भोट हाल्नुहोस् भनेर चाहिँ भनिसकेपछि त बाँकी नै के रह्यो अब मैले अब यो सबै चिज विगतलाई बिर्सिदिउँ म प्रश्न छु नेताहरूले राम्रा नराम्रा धेरै गर्नुभयो राम्रा पनि गर्नुभएको छ है मेरो समकालीन साथीहरू नै हुनुहुन्छ यी शेरवालजीदेखि लिएर रामचन्द्रदेखि लिएर यी सबै समकालीन साथीहरू नै हो हाम्रा कोही उहाँहरू कति सक्रिय हुनुभयो म कतिपय ठाउँमा निष्क्रिय भएँ होला के भने म पनि त उहाँहरूभन्दा त चर्कै थिएँ जमानामा होइन यो पञ्चायती व्यवस्था मात्रै होइन रातन्तै समाप्त पार्नुपर्छ भने रगतले हिसाब गर्ने सातजना मध्ये त म पनि हुने होइन अब विभिन्न कारणले गर्दाखेरि चाहिँ अब त्यो मुद्दा अगाडि बढाइएन होइन तर चाहिँ त्यसको लागि चाहिँ राजा महेन्द्रलाई धन्यवाद दिन चाहन्छु तर त्यो मुद्दा अगाडि बढायो त हामीलाई त त्यो बेलाको कानुनले त हामीलाई त झुन्नु नै अब यो परिवर्तन भन्नु खोजेको के भने नि सबैले त्याग गर्नुभएको चाहिँ गर्नुभएको तर आइरहँदाखेरि पनि चाहिँ अब आफूले गर्न नसकेपछि छोडिदिनुपर्छ क्या हाम्रा नेता काङ्ग्रेसका नेताहरूले जुन पदाधिकारीहरू हुनुहुन्छ उहाँले चाहिँ सबैले एकमुष्ट चाहिँ अब चाहिँ हामीले चुनावमा आगामी चुनाव लड्दा नि लड्दैन अब जितोस् जति सक्यो चाँडो चाहिँ चौधौँ महाधिवेशन गरौँ र चाहिँ नयाँ नेतृत्वलाई जिम्मा लगाइदिउँ हामी एउटा अभिभावकत्व लिएर बसौँ भनेर भन्नुभयो भने उहाँहरूले पार्टीको लागि पनि राष्ट्रको लागि पनि हित हुनेछ र इतिहासले पनि उहाँलाई चाहिँ राम्रो स्थानमा दिएर राख्छ पद पनि नछाड्ने र तपाईँले खराब भनेका यी एजेन्डाहरू पनि नछाड्ने चाहे काङ्ग्रेस हुन् चाहे अन्य राजनीतिक दलका नेताहरू हुन् त्यही भएर त क्रान्ति हुन्छ त्यही भएर ठुलो आन्दोलन हुन्छ त्यही भएर तानाशाहीलाई हटाइयो भने यो एउटा तानाशाह प्रवृत्ति हो होइन त्यो भने यिनीहरूलाई विस्थापित गर्ने किन नेता र राजनीतिक दललाई मात्रै विस्थापित गर्नु पऱ्यो मैले व्यवस्थाको पनि कुरा उठाएको छु है होइन व्यवस्था भने त्यसको निम्ति क्रान्ति आवश्यक पर्छ कि पर्दैन संघात्मक व्यवस्था तपाईँले खराब भनिसक्नुभयो त होइन मैले मात्रै भने होइन धेरै अब त संघात्मक खराब हो किन भने जुन सातवटा मुख्यमन्त्री छन् नि हामी त चाहिँ त हाम्रो अधिकार केही भएन विकास निर्माण पैसा पनि भएन केही पनि भएन जनताले पत्याउनै छोडे भनेर त यी सातवटै चिफ मिनिस्टरले भन्न थालिसक्नु क्रान्ति आवश्यक छ कि छैन होइन अथवा ठुलो आन्दोलन कतिखेर हुन्छ कुरा गरेर परिवर्तन नहुने रहेछ के कुराले सुन्नुहोस् न कतिखेर कुन आन्दोलन कतिखेर क्लिक गर्छ भन्ने कुरा चाहिँ कसैले तिथिमिति तोकेर चाहिँ ज्योतिषीले भनेर हुँदैन अहिले यो देशमा के भएको छ भन्नुहुन्छ भने यो अङ्ग्रेजीमा एउटा शब्द छ लल बिफोर स्टर्म आधी आउनु भन्दाखेरि शान्त वातावरण छ नि त्यो अवस्थामा अहिले राष्ट्र छ त्यो वातावरणमा तपाईँले नेकपा डबलभित्र तिनका कार्यकर्ताहरू गाउँदाउँ जानु जिल्ला तर्फमा सुन्नुहोस् उनीहरूको वितृष्णा आफ्नो द्वितीयको सरकार छ केन्द्रमा छ प्रचण्ड र ओलीमै देखिसक्यो है त्यहीँ देखिसकेका छ अब अर्को चाहिँ काङ्ग्रेसप्रतिको वितृष्णा काङ्ग्रेस कार्यकर्तालाई सोध्नुहोस् अरूलाई छोड्नु पर्दैन काङ्ग्रेस कार्यकर्ताभित्रै सोध्नुहोस् आफ्नो नेतृत्वप्रतिको वितृष्णा अब भनिसकेपछि त यिनै कार्यकर्ता यही लेभलका जनतालाई सोध्नुहोस् आउँछ कति महँगी कुन चरमसीमा भएको छ भ्रष्टाचार अहिले त टुपीदेखि लिएर पैतालासम्म चाहिँ तपाईँले चाहिँ त्यो भ्रष्टाचारमय नै देश भएको छ डनलाई नसमातिकन कुनै चिज बन्दैन हरेकका डन छन् अहिले त यी वडा छैनन् यो चाहिँ गाउँपालिकाका नगरपालिका वडा अध्यक्षहरू बहुसङ्ख्यक वडा अध्यक्षका डोजर बहुसङ्ख्यक अनि त्यही आफ्नो सुविधा आफै बढाउने अनि सुविधा बढाउने डोजर डोजरले चाहिँ बाटो खन्ने भन्ने 1 करोडको बाटो छ भनेदेखि चाहिँ 10-15-20 लाख खर्च गर्यो सिधै यस्तो किसिमको चाहिँ मतलब धेरै यो त फिरिस्त त लामो नै भइसक्यो अनि जनताले यी सबै देख्दै आएर जोडिन थालेपछि चाहिँ अनि कतिखेर त्यो विस्फोट हुन्छ भन्न सकिँदैन म ज्योतिषी पनि होइन ज्योतिष पनि कहिले त फेल खान्छन् तर के भने राजनीतिक विश्लेषण गरिरहँदाखेरि हामी अत्यन्त नै भयावह स्थितिमा चाहिँ पुगिराखेका छौँ
अब यसमा कहाँ कहाँ के हुन्छ भन्ने कुरा चाहिँ जोस आधी आउँदैछ आधी चाहिँ आउँदैछ एउटा त्यसले कसलाई उडाउँछ थाहा छैन के रूप लिन्छ थाहा छैन के कति तहसनस गर्छ अथवा के गर्छ थाहा छैन हुन्छ आइदिनु भयो आफ्नो विचार राखिदिनु भयो हार्दिक धन्यवाद धन्यवाद कृष्णजी यहाँलाई पनि एक्सक्लुसिभ इन्टरभ्यू रोचक र ज्ञानवर्धक सूचनाका लागि नेपाल आज सब्स्क्राइब गर्नुहोस् हाम्रा भिडियोहरू सुरुमै हेर्नका लागि क्लिक गर्नुहोस् यो घन्टीमा